राजनीतिक कुनै लहरबाजी कुरा होइन बच्चाहरूले खोयाको घर बना जस्तो कुरा पनि होइन के यो खेलाची ठट्टा गर्ने कुरा होइन राजनीतिक भनेको नागरिक प्रति बफादा जिम्मेवार राष्ट्रप्रति कर्तव्यनिष्ठ भएर रा। गरिने डेलिभरी चाहिँ पोलिटिक्स हो क्या चालिस वर्ष भूमिगत राजनीति बिताउँदा नि पार्टीको सर्वोच्च नेता बन्नु बन्नुभयो अहिले तपाईँको चाहिँ भूमिगतबाट सार्वजनिक भइसक्यो बैसठी त्रिसठी बजे पनि निरन्तर अध्यक्ष हुनुहुन्छ उहाँको बन्द व्यापार त केही पनि देखिँदैन आलिसान महलमा बस्नुहुन्छ ठाँट परेर हिँड्नुहुन्छ राजनीतिक सेवा हो राजनीतिक पेसा होइन त्यसकारणले राजनीतिलाई सेवाको रूपमा कम्तीमा एउटा विज्ञ मान्छेले म मा एक कार्यकाल मुलुकको लागि केही गर्छु बढीमा दुई कार्यकाल गर्छु भन्ने हो क्या जिन्दगीभरि पेसा बनाउने मान्छेले मुलुक बनाउ आफ्नो वरिपरि र आफूलाई केन्द्रबिन्दुमा राखेर काम गर्छ जनता त अर्ध अर्ध ज्ञान भएको रहेछन् उनीहरूले जे सोच्यो त्यही सही भन्ने छन् यो सम्भव छ डाक्टर सम्भावना छ किनभने हजार माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ त्यसकारणले सम्भावना छ अमेरिकन विदेश मन्त्री किन नेपाल आइन् यति बेला होइन आए अहिले प्रधानमन्त्री पनि फेरिने अवस्था त होइन अथवा सत्ता गठबन्धन चेन्ज हुने अवस्था त होइन भन्ने बिचमा आफ्नो इन्ट्रेस्टको अमेरिकाको विदेश मन्त्री किन आइन् उनले अमेरिका के चाहन्छ भन्दा आफ्नो अनुकूलमा नेपालमा सरकार बनोस् भन्ने चाहन्छ चौसठी सालको माओवादीको हैसियत त अहिले छैन होइन उसले चौसठी सालदेखि आज उनासी सालसम्म आउँदा कति वर्ष भयो भन्नुहोस् त कुरा उठान गर्छ कहिले खालि जनताको बिचमा तपाईँको चाहिँ चुनावी एजेन्डा एउटा लिएर जाने जनतालाई झुक्क्याउने सदनमा पुग्ने अनि पुरानै धराअनुसार काम गर्ने यो तरिकाले मुलुक बन्दैन जनताको बिचमा जे भनिन्छ त्यही कुरा बहसमा ल्याउने हो काम गर्ने हो क्या यिनीहरू त पटक पटक ढाँटै नि त त्यो जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेका छन् त्यो ठिक छ भनेर राइट टु रिजेक्ट राइट टु रिकलको कुरा नि केही दलहरूले गरेका छन् त्यो कुनै हदसम्म व्यवस्थापन गर्न सकियो भने त्यो पनि ठिक कुरा हो नेपालबाट विदेशी भूमिमा झऱ्यो अपमानित हुनुपर्छ विदेशी भूमिबाट नेपाल फर्केर आएर नेपालको भूमिमा टेक्दाखेरि उसलाई तपाईँको अवसर वञ्चित अवसरबाट वञ्चित भएको महसुस हुन्छ विदेशी भूमिमा झऱ्यो अपहेलित हुनुपर्छ अपमानित हुनुपर्छ नेपाली भूमिमा झऱ्यो अवसरबाट वञ्चित हुन्छ नेपालै युवै नभएको देश निर्माण हुनसक्छ बेरोजगार युवाहरू सहरमा गाउँ तपाईँ ग्रामीण बस्ती सबै भुराएर बुढाएर भन्दा छैन अनि तपाईँको चाहिँ नि विश्व बुझेका युवाहरू सबै विदेश नेपाल कहिले भन्छ भन्नुहोस् त कुनै बेला अमेरिकाका नागरिकहरू नेपाल जस्तो मुलुकमा अर्धविकसित मुलुकमा आएर गाँजाको चाहिँ नि तपाईँको चाहिँ कारोबार गर्ने गाँजा खाने होइन त्यो त्यसमा रमाउने गरेर गरेका कारणले शक्ति राष्ट्रहरूले नेपालमा गाँजालाई प्रतिबन्धित गराए आज त्यो शक्ति राष्ट्रको एघारवटा स्टेटमा गाँजा खु खुला गरिएको छ लिगल गरिएको छ लिगल गरिएको छ हाम्रो देशमा चाहिँ गाँझालाई तपाईँको चाहिँ नि इलिगल बनाइएको छ गाँजा खेती मात्रैलाई व्यवसायीकरण गर्ने राज्यले गाँजा प्रति तपाईँको निश्चित ठाउँमा कारोबार गर्ने गरी नागरिकहरूलाई गाँजा खेती गर निश्चित ठाउँमा कारोबार गर्ने कारो र यसको सम्पूर्ण व्यवसायीकरणको जिम्मा राज्यले लिनुपर्छ भन्ने हो भने ने नेपालले अरूसित माग्नु पर्दैन नेपालले अरू राष्ट्रलाई सहयोग गरेर दिन आउँछ एउटा गाँजाले एउटा गाँजाले अरू त कति छन् कति छन् पर्यटकीय सम्भावना कति छन् जलस्रोतको सम्भावना कति कति छ छ विश्वमा हामीले इतिहासमा मात्रै पढ्ने हो र विश्वको तपाईँको चाहिँ दोस्रो जलस्रोतको धनी राष्ट्र भनेर युनिभर्सिटीमा पढा पढाइ गर्ने नेपालले ऊर्जा क्षेत्रमा चाहिँ तपाईँको क्रान्तिकारी परिवर्तन ल्याउन सक्दैन सक्छ नि अर्थतन्त्रको दृष्टिकोण इकोनोमिक्सको दृष्टिकोणले हेर्ने हो भने नेपाल अर्थतन्त्रमा टाट पल्टेको राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले मात्रै सरकार

उहाँका केही शिष्य पात्रहरू त अहिले सांसद भवनमा पनि हुनुहुन्छ हामी एकदमै सडकको सशक्त योद्धा पनि हुनुहुन्छ हरेक राम्रा व्यक्तित्वहरू केही गर्न चाहनेलाई सघाउनुहुन्छ आज समसामयिक राजनीतिक विषय र अबको उहाँहरूको बाटो जुन नयाँ शक्ति निर्माण किन र के का लागि होइन अब रवि लामिछाने उदा आएका छन् राजेन्द्र लिङ्गे उदा आएका छन् उहाँ यी अभियानहरू काफी छन् किन चाहिँ उहाँहरू वैकल्पिक शक्तिको लागि चाहिँ एउटा फेरि लागिरहनु भएको छ भन्ने यही समस्याहरूको विषयमा कुरा गर्ने अनुमति चाहन्छौँ सर्वप्रथम हामी डाक्टर नन्दप्रसाद काप्रे सरलाई स्वागत छ डक्टर साह स्वागत छ अब उतै हेरेर गर्नुपर्दा यो वैकल्पिक शक्तिको आवश्यकता किन पर्यो अब यत्रो यत्रो शक्ति उदाएका छन् गृहमन्त्री भएका छन् हँ डक्टर मूलत विकल्प दिने वैकल्पिक शक्ति भन्ने हो हजुर होइन यो यथास्थितिमा चल्ने शक्ति वैकल्पिक हुँदैन हजुर होइन विकल्प दिने चाहिँ वैकल्पिक हुन्छ यो किन भनेको भने हाम्रो देशमा छयालिस सालको परिवर्तनपछि हजुर नेपाली नागरिकले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा राजनीतिक परिवर्तन अथवा व्यवस्था परिवर्तनको मात्रै होइन अवस्था परिवर्तनको अपेक्षा गरेका थिए तर दुर्भाग्य छयालिस सालभन्दा यता बत्तिस तेत्तिस वर्षको अन्तरालमा अठाइस तिसवटा सा प्रधानमन्त्री भए एक डेढ वर्ष प्रधानमन्त्रीले मुलुकको रूपान्तरण गर्न सक्दैन फेरि हाम्रो राजनीतिक चिन्तन के भयो भने एउटा प्रधानमन्त्रीको कालमा कुनै एउटा राष्ट्रिय गौरवको योजना सुरु भयो भने अर्को प्रधानमन्त्रीको कालमा त्यसलाई चाहिँ चटक्क छुन्ने फेरि अर्को राष्ट्रिय गौरवको परियोजना सुरु गर्ने अथवा अरू अरू नयाँ नयाँ काम गर्ने यसरी मुलुक बन्दैन होइन mm. मुलुक बनाउनको लागि पहिला मुलुकको माटो सहदुर होइन मुलुकको अर्थतन्त्रले धान्ने हजुर मुलुकको नागरिकको भावनालाई सम्बोधन गर्ने हजुर मुलुकको धार्मिक सांस्कृतिक विविधतालाई सम्बोधन गर्ने हजुर होइन राष्ट्रिय गुरु योजना निर्माण गर्ने त्यो राष्ट्रिय गुरु योजनालाई आधार मानेर जुनसुकै सरकार आए पनि त्यसलाई बढोत्तरी हुने गरी काम गर्नुले मात्रै नेपालको अग्रगामी विकास हुन्छ रूपान्तरण सम्भावना हुन्छ त्यस कारणले यो विकल्प दिने शक्तिको खोजी हो विकल्प दिने शक्तिको खोजीको गर्दै रहँदाखेरि यथास्थितिमा रमाउने शक्तिहरू त देखा परे तपाईँले भने चाहिँ हजुर होइन यहाँ कुनै नयाँ पात्रको म नाम लिन्न कुनै नयाँ पार्टीको पनि मलाई नाम लिन त्यति चाहन्न तर विकल्पको खोजी भन्दा पनि यथास्थितिमा रमाउने जुन चरित्र छ यसले मुलुकको रूपान्तरण हुँदैन हुँदैन त्यसकारणले मुलुकको अग्रगामी रूपान्तरणको लागि होइन राजनीतिक अवस्थालाई पनि सुधार गर्नुपऱ्यो होइन जुन अहिले हाम्रो शासकीय स्वरूप जो छ संसदीय अभ्यास अहिले जुन तरिकाले चलिरहेछ यसले मुलुकको अग्रगामी रूपान्तरण नै छैन मैले किन भनेको भने यो छ आठ महिनाको सरकारले मुलुकको रूपान्तरण गर्न सक्दैन त्यस कारणले राजनीतिक स्थायित्व र राजनीतिक सन्तुलन बिना होइन मुलुकको अग्रगामी रूपान्तरण सम्भावना हुँदैन त्यस कारणले हामीले विकल्प दिनका लागि निर्विकल्प शक्तिको खोजी भने हो यो वैकल्पिक शक्ति त अहिले एउटा वैकल्पिक शक्ति हुन्छ भोलि त्यसको विकल्पको रूपमा अर्को जन्मिन सक्छ निर्विकल्प निर्विकल्प शक्तिको आवश्यक छ है पुराना शक्तिले मुलुक बनाएनन् अब निर्विकल्प शक्तिशाली शक्ति निर्माण गर्नुपर्छ भन्न खोजे त्यस कारणले हामीले के भनेको भने उयो उनासी सालको मङ्सिर चारको प्रतिनिधिसभा र प्रदेशसभाको चुनावमा जे जति मान्छ नागरिकहरू युवाहरू प्रतिनिधि सभा र प्रदेशसभामा स्वतन्त्र उम्मेदवार उठे उनीहरूलाई के लाग्यो भने पुरानो राजनीतिक दलका नेताहरूले मुलुकलाई रूपान्तरण गर्न सकेनन् मुलुकको नागरिकको हित अनुकूल काम गर्न सकेनन् त्यसकारणले हामीले पनि एउटा आँट गर्नुपर्छ भनेर चुनावमा हुमियो हो नि त चुनावमा होम कोही मान्छे चुनावमा जाने भने त लहरबाजी कुरा त होइन नि हजुर राजनीतिक कुनै लहरबाजी कुरा होइन होइन बच्चाहरूले खोयाको घर बना जस्तो कुरा पनि होइन के यो खेलाची ठट्टा गर्ने कुरा होइन राजनीतिक भनेको नागरिकप्रति वफादार जिम्मेवार राष्ट्रप्रति कर्तव्यनिष्ठ भएर रा, गरिने डेलिभरी चाहिँ पोलिटिक्स हो क्या त्यस कारणले हामीले त्यो डेलिभरी दिने एउटा निर्विकल्प शक्ति निर्माण गर्नुपर्छ त्यो चाहिँ नितान्त नयाँ हुनुपर्छ त्यो नितान्त मुलुक र विश्व बुझेको युवाहरूलाई सङ्गठित गरेर हुनुपर्छ त्यो नितान्त तपाईँको चाहिँ नै राजनीतिलाई व्यावसायिक बनाउने होइन राजनीतिलाई सेवा हो भनेर बुझ्ने युवाहरूलाई सङ्गठित गरेर गर्नुपर्छ मैले किन सन्दर्भ जोडेको भने एउटा मान्छे राजनीतिमा लागिसकेपछि बाँचुञ उसले राजनीति नै गरिरहनु पर्ने त होइन नि त हजुर होइन दिवंगत तपाईँको नेताहरूको कुरा छोडिदिनुहोस् भइरहेका अहिलेको नेताको तपाईँको कुरा गर्नुहुन्छ भने प्रचण्डको अहिले प्रधानमन्त्री हुनुहुन्छ नि तिनपल्ट प्रधानमन्त्री हुनुभयो हजुर होइन चालिस वर्ष भूमिगत राजनीति बिताउँदा नि पार्टीको सर्वोच्च नेता बन्नुभयो बन्नुभयो अहिले तपाईँको चाहिँ नि भूमिगतबाट सार्वजनिक भइसक्यो बैसठी त्रिसठी बसी पनि निरन्तर अध्यक्ष हुनुहुन्छ उहाँको बन्द व्यापार त केही पनि देखिँदैन आलिसान महलमा बस्नुहुन्छ ठाँट परेर हिँड्नुहुन्छ राजनीतिक सेवा हो राजनीतिक पेसा होइन त्यस कारणले राजनीतिलाई सेवाको रूपमा कम्तीमा एउटा विज्ञ मान्छेले म एक कार्यकाल मुलुकको लागि केही गर्छु बढीमा दुई कार्यकाल गर्छु भन्ने हो क्या जिन्दगीभरि पेसा बनाउने मान्छेले मुलुक बनाउँदैन आफ्नो वरिपरि र आफूलाई केन्द्रबिन्दुमा राखेर काम गर्छ आफू र आफ्नो पार्टीलाई केन्द्रबिन्दुमा राखेर काम गर्छ मुलुकका जनताको तपाईँको चाहिँ जुन वस्तुगत आवश्यकता छ त्यो आवश्यकता परिपूर्ति गर्नका लागि गरिने तपाईँको चाहिँ एउटा सेवा चाहिँ राजनीति हो हो त्यस्तो सेवा डेलिभरी गर्नका निमित्त निर्विकल्प शक्ति निर्माण गर्नुपर्छ त्यसका निम्ति निम्ति स्वतन्त्र उम्मेदवारहरू र पुराना राजनीतिक शक्तिले भएन अब नयाँ राजनीतिको खोजी गरिरहेका वैकल्पिक राजनीतिको बहस गरिरहेका सबैलाई एउटै प्लेटफर्ममा राखेर रा। एउटा नेपालको माटो सहुँदो राजनीतिक दृष्टिकोणसहितको कार्यदिशासहितको योजनासहितको एउटा नयाँ निर्विकल्प शक्ति निर्माण गर्नका निमित्त हामीले आउँदो फागुन पाँच छ सात गते काठमाडौँमा स्वतन्त्र उम्मेद्वार तथा वैकल्पिक राजनीतिक शक्तिको राष्ट्रिय सम्मेलन गरौँ त्यो सम्मेलन मार्फत यस्तो घोषणा गरौँ जसले नेपालको माटो सुहाउँदो नेपालको नागरिकको भावनालाई प्रतिनिधित्व गर्ने र नेपालको राष्ट्रियता अखण्डता सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्ने एउटा तपाईँको शक्ति आवश्यक छ त्यो खोजी हामीले गरिरहेको क्या डक्टर साहब अभियानको लागि शुभकामना छ धेरै अभियानहरूलाई साथ दिएर हामीले पनि सहयोग गरेकाहरू कोही मन्त्री भएछन् कोही अहिले सांसद भाइसकेका छन् अब लाइनमा हामी पनि थियौँ होला भाग्यले ठगेकोमा पर्छौँ यहाँको अभियानलाई पनि साथ त रहनेछ तर प्रश्न उब्ज्यो डक्टर साह म सोध्ने अनुमति चाहन्छु यसै गरी वैकल्पिक शक्ति नै र यी पुराना सत्तामा स सत्तारा शक्तिमा सा, रहेकालाई विस्थापित गर्छु भनेरै आएका नयाँ उम्मेदवारहरू नयाँ पार्टीहरूले पनि एउटा जमिसकेको अवस्था छ भने तपाईँले बोकेका तपाईँले दिएका अहिलेका विचारहरू उनीहरूसँगै स्वकार्य गरेर जान किन नसकिने डिभाइड एन्ड रुल्स जुन खेलेको थियो नि इस्ट इन्डिया कम्पनीले हिजोको दिनमा विशाल भारतमा त्यो त्यही खालको प्रवृत्ति यहाँ पनि दोहोरियो भनेर जनताले प्रश्न सोध्यो भने यहाँको उत्तर के रहन्छ हामीले पुस चौध गते पत्रकार सम्मेलन मार्फत हजुर आगामी फागुन पाँच छ सात गते स्वतन्त्र उम्मेद्वार तथा वैकल्पिक राजनीतिक शक्तिको राष्ट्रिय सम्मेलन गर्ने भन्यौँ त्यो सम्मेलनको मूल स्पिरिट भनेको अहिलेका वर्तमान राजनीतिक दलहरूलाई नागरिकप्रति जवाफदायी बनाउने राष्ट्रप्रति कर्तव्यनिष्ठ बनाउने भूमिका नै हुन्छ निर्विकल्प शक्तिको रूपमा नयाँ शक्ति, नया शक्ति निर्माण गर्नुपर्छ okay. पहिलो उद्देश्य भनेको चाहिँ जनताप्रति उत्तरदायित्व बन भन्ने हो होइन हो त्यो यो राजनीतिक दलहरू सच्यायो भने यसो के ओके भएन भने यिनीहरूको यिनीहरूको अगेन्स्टमा वैकल्पिक राजनीति होइन निर्विकल्प राजनीतिक शक्ति बनाउने वा। निर्विकल्प निर्विकल्प राजनीतिक शक्ति बनाउने भन्यो त्यस कारणले हामी कसरी हामी कसैप्रति प्रतिलक्षित छैनौँ हामी प्रष्ट छौँ हुँदा यिनीहरूलाई सुधारौँ त्यसको लागि अहिले सदनमा प्रतिपक्ष छैन होइन प्रतिपक्ष प्रति विहीन प्रति सदन भने चाहिँ लोकतन्त्रको उपहास हो त्यस कारणले जनताको बिचबाट जनदबावमूलक एउटा भूमिका मार्फत सडकबाट प्रतिपक्षको भूमिका निर्वाह गर्ने एउटा शक्ति निर्माण गरौँ भने हो जसले यो सरकारलाई यो राजनीतिक दललाई राष्ट्र र जनताप्रति काम गर्नको लागि प्रेरित गरोस् यदि यिनीहरूले हिजैको ढरअनुसार चले भने यिनीहरूको अगेन्स्टमा एउटा निर्विकल्प शक्ति त्यहीँबाट निर्माण गर्ने भन्यो हो त्यस कारणले हामी कसैको अगेन्स्टमा छैनौँ हामी राष्ट्रको पक्षमा छौँ जनताको पक्षमा छौँ जनता त फेरि कस्तो हुन्छन् भने सेन्टिमेन्टमा जानेछन् ठुला ठुला कुराहरू गऱ्यो भने त्यसको पछि लाग्नेछन् हामीसँग एकजना एकजना एक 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 साथीसँग पनि भर्खर कुरा भएको थियो कि चौरासी प्रतिशत जनता त अर्ध अर्ध ज्ञान भर्खर रहेछन् के भन्नुभयो नि उनीहरूले जे सोच्यो त्यही सही भन्ने छन् यो सम्भव छ डाक्टर साहब यति ठुलो क्रान्ति यो सम्भावना छ सम्भावना छ किनभने हजार माइलको यात्रा पनि पहिलो पाइलाबाट सुरु हुन्छ त्यस कारणले सम्भावना छ किनभने नेपालमा नेपालमा राजनीतिक परिवर्तनका आन्दोलनहरू छयालिस साल यताको त हामीले नै सहभागी भएर देख्यौँ होइन तपाईँको चाहिँ नै दुई हजार सात सालको आन्दोलन छत्तिस सालको आन्दोलन तपाईँको चाहिँ नै पन्ध्र सालको तपाईँको चाहिँ प्रथम आम निर्वाचन लगायतका घटनाक्रमहरूलाई हामीले अध्ययन गरेका छौँ नि त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति पनि अध्ययन गरेका छौँ नि त त्यस कारणले सम्भावना छ र, र यो यस्तो समय हो कि नेपालमा अहिले एउटा नयाँ रिभोल्युसन खोजिरहेको छ नयाँ तपाईँको राजनीतिक डिस्कोर्स सुरु गर्न गर्ने एउटा चाहिँ परिस्थिति जन्म भइरहेको छ तपाईँले अघि नै भन्नुभयो नि यिनीहरूलाई नै सुधारेर जान सकिन्छ कि सकिँदैन भन्ने जुन कुरा तपाईँले गर्नुभयो यिनीहरूमा भएको राष्ट्रिय स्वतन्त्र पार्टी प्रमाणी कुनै न कुनै शक्तिको रूपमा आउँदैछन् उता तपाईँको नागरिक उन्मुक्ति पार्टी उता जनमत पार्टी तपाईँले खोजेको सिङ्गो भूगोल ले तपाईँको माग गरिरहेछ कि उनीहरूलाई सुधारेर उनीहरूसँग सक्यो नि चिज त्यही हो चिज यो जुन जनमत जुन, पार्टीको कुरा गर्नुभयो राज नागरिक उन्मुक्ति पार्टीको कुरा गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो यो पार्टी नयाँ वैकल्पिक शक्तिको रूपमा आउन प्रयास गरिरह हामीले भनेको नयाँ वैकल्पिक शक्ति होइन नयाँ निर्विकल्प शक्ति भनेको विकल्पको रूपमा विकल्प त हजारौँ विकल्पहरूको खोजी हुनसक्छ होइन तर मुलुक सुहाउँदो नागरिकको भावनालाई सम्बोधन गर्ने राष्ट्रिय तपाईँको हितको पक्षमा बहस गर्ने काम गर्ने यो किन भनेको भने अहिले नेपालमा राजनीतिक अस्थिरता मात्रै छैन राष्ट्रिय अखण्डता र स्वाधीनताको सङ्कटमा मुलुक गुज्रिरहेको छ आज मात्रै अमेरिकन विदेश मन्त्री नेपाल आएकी छन् हामीले एमसिसी र एसपिपी विरुद्धको आन्दोलन त्यत्रो गऱ्यौँ अहिले चर्चा चलिरहेको छ अमेरिकन विदेश मन्त्री किन नेपाल आइन् यति बेला होइन अहिले प्रधानमन्त्री पनि फेरिने अवस्था त होइन अथवा सत्ता गठबन्धन चेन्ज हुने अवस्था त होइन भन्ने बिचमा आफ्नो इन्ट्रेस्टको अमेरिकाको विदेश मन्त्री किन आइन् उनले अमेरिका के चाहन्छ भन्दा आफ्नो अनुकूलमा नेपालमा सरकार बनोस् भन्ने चाहन्छ हामीले भनेको मान्ने राजनीतिक दल या व्यक्तिको सरकार बनोस् भन्न चाहन्छ र उसको दुर्गामी इन्ट्रेस्ट के हुनु के छ भन्दाखेरि भन्यो भने नेपालमा विश्वमा अहिले शक्ति राष्ट्रहरूको सङ्घर्ष चलिरहेछ हजुर हाम्रो दक्षिणतिरको भारत र उत्तरतिरको चिन शक्ति राष्ट्रको रूपमा उदाउँदैछ अमेरिका विश्वमा शक्ति राष्ट्र भइरहन चाहन्छ त्यस दक्षिण र उत्तरलाई ठिक ठाउँमा राख्नको लागि पनि नेपाली भूमि अमेरिका उपयोग गर्न चाहन्छ हामीले नेपाली भूमि विदेशले उपयोग गर्ने दिन आयो भने नेपालको राष्ट्रियता अखण्डता र रा स्वाधीनताको स्वाधीनतामा हस्तक्षेपकारी भूमिका बन्छ स्वाधीनता स्खलित हुन्छ त्यस कारणले एमसिसी एसपिपी राष्ट्रघाती छ भनेर हामीले आन्दोलन गर्यौँ सायद त्यो आन्दोलनमा तपाईँ पनि हामीसँगै सहकार्यमा हुनुहुन्थ्यो होइन हामी त्यो आन्दोलनमा एउटै मोर्चामा आवाज दिइरहेका थियौँ त्यसकारणले यो राष्ट्रघाती जुन सम्झौता कार्यान्वयन गर्नका लागि अहिले अमेरिकाको इन्ट्रेस्ट नेपालमा अमेरिका, नेपाल अमेरिका परास्त सरकार बनाउने इन्ट्रेस्टमा अहिले अमेरिकन विदेश मन्त्री नेपालमा आएकी छन् मैले आज मात्रै प्रधानमन्त्री र तपाईँको प्रतिपक्षी दलको नेतालाई तपाईँको नेकपा एमालेको अध्यक्षलाई भेटघाट गर्ने कार्यक्रम छ भन्ने मैले सुनेको छु त्यसकारणले यो वैदेशिक इन्ट्रेस्ट नेपालमा तपाईँको नाङमा हस्तक्षेप भइरहेको छ आज नेपालको राष्ट्रिय स्वाधीनता कमजोर भएको छ राष्ट्रिय अखण्डताको बिचमा धावा बोल्ने परिस्थिति भएको छ लिपुलेक लिम्पियाधुरा कालापानीको कुरा तपाईँ हामीलाई थाहा नै छ सात सय बहत्तर स्क्वायर फिट होइन वर्ग किलोमिटर भूमि भारतले आफ्नो नक्सामा हालिसक्यो नेपालले आफ्नो नक्सामा हाले पनि त्यो भूमि नेपालको बन्न सकेको अवस्था छैन त्यहाँ एउटा सङ्घर्ष चलिरहेछ होइन अनि अन्य अन्य ठाउँमा तपाईँको अतिक्रमण भएका जमिन त कति छन् कति छन् त्यस कारणले हाम्रो राष्ट्रिय तपाईँको जने अखण्डता धुमिल भएको छ कमजोर भएको छ यति बेला यति बेला राष्ट्रवादी शक्तिहरू अन्तर्राष्ट्रिय राष्ट्रिय तपाईँको चाहिँ अर्थतन्त्र र राजनीतिक बुझेका युवा शक्तिहरूलाई सङ्गठित गर्ने अहिलेको अहम भूमिका अहिले निर्वाह गर्ने एउटा सशक्त टिम आवश्यक छ त्यो सडकमा सरकारलाई सशक्त दबाब दिन सक्ने एउटा प्रतिपक्षको भूमिका खेल्ने नागरिकको बिचमा नागरिक सहितको एउटा शक्ति निर्माण गर्नुपर्ने आवश्यक छ त्यही भूमिकामा हामीले अहिले वैकल्पिक निर्विकल्प शक्तिको परिकल्पनासहित तपाईँको चाहिँ नि लोकतन्त्रको उन्नत अभ्यासमा सदनभित्र प्रतिपक्ष छैन त्यस कारणले सडकबाट प्रतिपक्षको भूमिका खेल्ने सशक्त नागरिक दबाव समूह निर्माण गर्न लागिरहेको त्यो हिसाबले हामी हामीमा कुनै कन्फ्युजन छ एकैचोटि हामीले के बुझेका छौँ भने नेपालको अग्रगामी रूपान्तरणको लागि होइन ना? नेपालको नागरिकको जीवनमा रूपान्तरण ल्याउनका लागि राजनीतिक स्थायित्व राजनीतिक सन्तुलन नभई यो सम्भावना छैन छैन त्यस कारणले हामीले भनेको के हो भने नेपालमा राजनीतिक दृष्टिकोणले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको विकल्पै छैन त्यो हुनुपर्छ कुनै हालतमा हुनुपर्छ यो किन हुनुपर्छ भनेको भने अहिले जो सत्ता साझेदारी दलहरू छन् सबै सत्ता साझेदार दलको मङ्सिर चार गते गत मङ्सिर चार गतेको चुनावको चुनावलाई आधार बनाएर बनाएको चुनावी घोषणापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा छ नेकपा माओवादी केन्द्र एउटा पार्टीको मात्रै प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा छ तर कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने कुरा त उठान भयो नि त उसो भए त्यो त चौसठी सालमा पनि माओवादीले उठाएको एजेन्डा हो चौसठी सालको माओवादीको हैसियत त अहिले छैन होइन उसले चौसठी सालदेखि आज उनासी सालसम्म आउँदा कति वर्ष भयो भन्नुहोस् त कुरा उठान गर्छ कहिले खालि जनताको बिचमा तपाईँको चाहिँ चुनावी एजेन्डा एउटा लिएर जाने जनतालाई झुक्क्याउने सदनमा पुग्ने अनि पुरानै ढराअनुसार काम गर्ने यो तरिकाले मुलुक बन्दैन जनताको बिचमा जे भनिन्छ त्यही कुरा बहसमा ल्याउने हो काम गर्ने हो क्या यिनीहरूले त पटक पटक ढाँटै नि त होइन त्यस कारणले यिनीहरूलाई भनेको कुरा कबुल गरेको कुरा गर त्यो ठिक कुरा चाहिँ गर सबै कुरा यिनले ठिक गरे भन्ने होइन त्यो जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेका छन् त्यो ठिक छ भन्ने लाग्छ होइन राइट टु रिजेक्ट राइट टु रिकलको कुरा नि केही दलहरूले गरेका छन् त्यो कुनै हदसम्म व्यवस्थापन गर्न सकियो भने त्यो पनि ठिक कुरा हो विदेशमा रहेका नागरिकहरूले तपाईँको मतदान गर्ने सुनिश्चितता हुनुपर्छ भन्ने कुरा त ठिक कुरा हो नि mm विदेशले -hmm. पठाएका नागरिकहरूको पैसा चल्ने नोट चल्ने भोट नचल्ने हुन्छ र जुन चाहिँ एउटा चाहिँ नि सबै कुरा बुझेका टेक्नोलोजीले सब कुरा बुझेका जानकार युवाहरू अहिले विदेशमा छन् ढन्दै तपाईँको रेकर्ड अन रेकर्डमा कुरा गर्ने हो भने अस्सी लाख प्लस युवाहरू विदेशमा छन् ती युवाहरूले नेपाल बनिदियोस् नेपाल बन्ने स्थिति बन्यो नेपालमा हामीले लगानी गरेको लगानी सुरक्षित हुने स्थिति बन्यो नेपालमा लगानी गर्ने लगानी मैत्री वातावरण बन्यो भने अहिले कोही युवाहरू विदेश जानेवाला छैन तर प्रत्येक युवाको मनमा एउटा खडेरी छ नेपालबाट विदेशी भूमिमा झऱ्यो अपमानित हुनुपर्छ विदेशी भूमिबाट नेपाल, नेपाल फर्केर आएर नेपालको भूमिमा टेक्दाखेरि उसलाई तपाईँको अवसर वञ्चित अवसरबाट वञ्चित भएको महसुस हुन्छ विदेशी भूमिमा झऱ्यो अपहेलित हुनुपर्छ अपमानित हुनुपर्छ नेपाली भूमिमा झऱ्यो अवसरबाट वञ्चित हुन्छ अनि नेपालै युवै नभएको देश निर्माण हुनसक्छ म दुई दिन अगाडि गोर्खामा गएको थिएँ गोर्खा जिल्लाको भीमसेन गाउँपालिकाको एउटा वडामा पचासौँ घरहरू राम्रा घरहरू छन् तर पचासौँ घरमा एउटा पनि नागरिक छैन क्या नागरिकै छैन नागरिक भएको घरमा कि बच्चाहरू मात्रै छन् कि बुढाहरू मात्रै छन् त्यो गोर्खाको एउटा रिमोट गाउँमा म पुगेको थिएँ त्यसलाई त बेच्छ नर्मल्ली भन्दाखेरि नेपालको ग्रामीण क्षेत्रमा अहिले बुढा र भुरा भन्दा मान्छे छैन केही युवाहरू सहरी क्षेत्रमा देखिन्छ चा। त्यो चाहिँ बेरोजगारहरूको ठुलो टिम देखिन्छ फेरि रोजगारी छैन त्यस कारणले बेरोजगार युवाहरू सहरमा गाउँ तपाईँ ग्रामीण बस्ती सबै बुढा र भन्दा छैन भुड� अनि तपाईँको चाहिँ नि विश्व बुझेका युवाहरू सबै विदेशमा नेपाल कहिले बन्छ भन्नुहोस् त त्यस कारणले त्यो सबै कुरा व्यवस्थापन गर्ने गरी तपाईँको नेपालमा स्वरोजगार सिर्जना गर्ने होइन शिक्षा स्वास्थ्यलाई नि शुल्क गर्ने तपाईँको चाहिँ नि नेपालको तपाईँको पर्यावरणीय तपाईँको चाहिँ प्राकृतिक स्रोत साधनमाथि नेपाली नागरिकको पहुँच स्थापित गर्ने म तपाईँलाई उदाहरणको लागि भनौँ कुनै बेला हाम्रो देशमा आज पनि छ तपाईँको चाहिँ लागु औषध को कार कारोबार बन्द गर्ने लागु औषधको रूपमा औषधिको रूपमा अथवा लागु औषधको जडीबुटीको रूपमा गाँजा खेतीलाई प्रतिबन्धित लगाइएको छ आज पनि कुनै बेला अमेरिकाका नागरिकहरू नेपाल जस्तो मुलुकमा होइन अर्धविकसित मुलुकमा आएर गाँजाको चाहिँ तपाईँको चाहिँ कारोबार गर्ने गाँजा, कार गाँजा खाने होइन त्यो त्यसमा रमाउने गरेर गरेका कारणले शक्ति राष्ट्रहरूले नेपालमा गाँजालाई प्रतिबन्धित गराए आज त्यो शक्ति राष्ट्रको एघारवटा स्टेटमा गाँजा खु खुला गरिएको छ लिगल गरिएको छ लिगल गरिएको छ हाम्रो देशमा चाहिँ गाँजालाई तपाईँको चाहिँ इलिगल बनाइएको छ गाँजा खेती मात्रैलाई व्यवसायीकरण गर्ने राज्यले गाँजा खेतीप्रति तपाईँको निश्चित ठाउँमा कारोबार गर्ने गरी नागरिकहरूलाई गाँजा खेती गर निश्चित ठाउँमा कारोबार गर्ने र यसको सम्पूर्ण व्यवसायीकरणको जिम्मा राज्यले लिनुपर्छ भन्ने हो भने नेपालले अरूसित भिग माग्नु पर्दैन नेपालले अरू राष्ट्रलाई सहयोग गर्न दिन आउँछ एउटा गाँजाले एउटा गाँजाले अरू त कति छन् कति छन् पर्यटकीय सम्भावना कति छन् कति छन् जलस्रोतको सम्भावना कति छ कति छ विश्वमा हामीले इतिहासमा मात्रै पढ्ने हो र विश्वको तपाईँको चाहिँ दोस्रो जलस्रोतको धनी राष्ट्र भनेर इतिहासमा चाहिँ पढाइ पढाइ गर्ने कलेजमा चाहियो कलेजमा पढापढाइ गर्ने युनिभर्सिटीमा पढा पढाइ गर्ने अनि नेपालले ऊर्जा क्षेत्रमा चाहिँ तपाईँको क्रान्तिकारी परिवर्तन ल्याउन सक्दैन सक्छ नि त्यसको लागि त पैसा चाहियो अनि अर्थतन्त्र निर्माण गर्ने कुरामा राज्य उदासीन हुने अर्थतन्त्र तन्त्र निर्माण नभइकन तपाईँको चाहिँ नि उद्योग कलकारखाना खोल्न सकिँदैन अनि उद्योग कलकार कल कारखाना नखोलिकन युवाहरू स्वदेशमा रोक्न सकिँदैन अनि विदेशमा युवाहरू सबै पठाएर अनि विदेशको रेमिटेन्सले चाहिँ हामीले देश यति रेमिटेन्स आएको छ भनेर यी हैसा आराम गर्नेहरूले मुलुक बनाउँछन् परिस्थिति यस्तो बन्दैछ कि विदेशका नागरिकहरूले रेमिटेन्स नपठाउने स्वदेशका नागरिकहरूले राज्यले सेवा दिँदैन भने कर किन तिर्दिने भन्ने भने यो सरकार आजको भोलि पेन्डुलम हुने स्थिति छ नेपालको अर्थतन्त्र धाराशायी भइसक्यो एउटा बच्चा अहिले जन्मदै गर्दा अडसट्ठी हजार ऋण बोकेर जन्मिन्छ ठुला व्यापारीहरू त यसै पीडित थिए व्यापारीहरू पनि बिस बिस खरब तपाईँको अठत्तर अरब ऋण छ नेपालको अहिले नेपालको एउटा वर्षको पुरै बजेट तपाईँको सत्र अरब पनि खरब पनि छैन अनि देश कङ्गाल भइसकेन तातपल्टे कि पल्टेन अर्थतन्त्रको दृष्टिकोणले इकोनोमिक्सको दृष्टिकोणले हेर्ने हो भने नेपाल अर्थतन्त्रमा टाट पल्टेको छ सिधा अर्थमा भन्दाखेरि नेपाल टाट पल्टेको मुलुक यसलाई कसरी रोक्ने अहिलेका नेताहरू कसैमा केही बिजन कसैमा छैन त्यस यो त मैले भने नि पुरानो राजनीतिक दल चिन्तन संस्कार आचरणले मुलुक बन्दैन पटक्कै बन्दैन तपाईँले अहिले सङ्केत गर्नुभयो नि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो नि वैकल्पिक शक्ति निर्माण गर्नको लागि वैकल्पिक शक्ति बनाउनको लागि अगाडि बढाएन वैकल्पिक शक्तिको नाउँमा यही तपाईँको चाहिँ यथास्थितिवादी शक्तिको भित्र बसेर चाहिँ तपाईँको चाहिँ केही स्वादहरू लिने भन्दा बाहेक के काम हुन्छ भन्नुहोस् त राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले मात्रै सरकारमा गएको हो र सत्तालिस सालमा जन्म भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईवटा महामय नेताहरू त प्रधानमन्त्री नै भयो देश प्रधानमन्त्री भयो होइन अहिलेका तपाईँको चाहिँ जो सरकारमा जो सांसद बनेका छन् उनीहरू पटक पटक सांसद भएका मान्छे हुन् त्यसकारणले उनीहरूको आचरणमा सुधार हुँदैन जसरी यसरी नै चल्छ भनेर त देश चल्दैन दे नि त होइन भ्रष्टार गर्नु भनेको आमाको रोत खानु बराबर हो अख्तियारलाई चुनौती दिएको छन् कम्तीमा इमान्दारीता त छन् नि त अख्तियारले जीवन व्यवहारमा देखिनु पऱ्यो नि राजनीतिक दृष्टिकोणले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जसलाई मन्त्री बनाए म नाम नल्याउँ भ्रष्टाचारमा निष्कलङ्कित मान्छे हुन् त मैले त सुन्दैछु कुनै एउटा जिम्मेवार मन्त्री क्याबिनेटको मन्त्री तपाईँको अख्तियारमा मुद्दा परेर चार अरब रुपियाँ तपाईँको चाहिँ नि अख्तियारले दाबी गरेको मुद्दामा तपाईँको करोडौँ पैसा धरौडी तिरेर चाहिँ नि चुप्लाएर चाहिँ अहिले तारिक धानिरहेको मान्छे अहिले तपाईँको त्यही मन्त्रालय अन्तर्गतको मन्त्री बनाएका छन् जीवन व्यवहारमा देखिनु परेन राइट राइट प्लेस भन्छ नि त त्यस्तो जुन कुरामा और... जानकार छ त्यही कुराको मन्त्री हुनुपर्छ अब सुधार्नु होला नि त अब यो मुद्दा नपरेको परेको तपाईँको कुरा मैले माने बाँदरलाई मकैको टौवाको जिम्मा लगायो भने मकैको टौवा सुरक्षित हुन्छ र यदि तपाईँको भनाइमा हुन्छ भने त्यो कुरालाई मैले मान्छु तर मलाई त्यस्तो लाग्दैन कि मकैको टौवाको सुरक्षा बाँदरले गर्दैन त्यो मकैको टौवा त भत्काउँछ खान्छ सकाउँछ नि त भाँदाले होइन जुन मान्छे मन्त्री बन्छ उसको दिनगन्ती बनेको दिनबाट सुरु हुन्छ जुन मान्छे प्रधानमन्त्री बन्छ उसको दिनगन्ती प्रधानमन्त्रीबाट सुरु हुन्छ व्यक्तिगत रूपमा उसको प्रगतिको कुरा तर राष्ट्रिय सामाजिक रूपले दुर्गतिको राजनीतिक रूपले सामाजिक रूपले असांस्कृतिक रूपले हरेक हिसाबले तपाईँको देश बर्बादीतिर जाँदैछ बाँडेर खाने भन्दा ल कोही कुरा छ आज आजको दिनमा तपाईँको चाहिँ राष्ट्रपति को हुने भन्ने लडाइँ छ यो मुलुकको लागि सही तपाईँको भूमिका खेल्न सक्ने साझा मान्छे राष्ट्रपति को हुन्छ भन्ने बहस अहिलेसम्म सुन्नुभएको छ यो मुलुकका नागरिकले तपाईँको चाहिँ नै महँगी बेहोर्नु पर्यो महँगीलाई महँगीको कारणले नागरिकहरूले खानपाउने स्थिति भयो भनेर बहस कहिले सुन्नु भएको छ यो मुलुकको चेलीहरूले दिन दहाडै तपाईँको बलत्कृत भएर मर्नु परिरहेको छ बहस कहिले सुरु भएको देख्नु भएको छ अस्ति भर्खर तपाईँको प्रेमप्रसाद आचार्य दिउँसै व्यस्त सडकमा प्रहरीको बिचमा आगो लगाएर आफ्नो शरीरमा आगो लगाएर आत्मदाह गर्नुभयो त्यो विषयमा बहस भएको सुन्नु भएको छ फेरि पनि त्यो दिनदेखि त्यो त्यो जुन दिन तपाईँको प्रेम आचार्य मर्नुभयो त्योभन्दा यता बा ए एघारजना मान्छेले आत्महत्या गरिसके बस कहिले भएको सुरु भएको सुन्नुभएको छ आज प्रत्येक नेपालीले नेपालीको घरबाट तपाईँको स्टुडेन्ट भिसाको नाउँमा अहिले सा तपाईँको चाहिँ नि अमेरिका बेलायत जापान अस्ट्रेलिया बच्चाहरू पढ्न गइरहेका छन् एउटा बच्चाले पच्चिस लाख रुपियाँतिरेर जान्छ आज मेरो देशमा युनिभर्सिटी नभएको जस्तो मेरो देशमा तपाईँको चाहिँ नि शैक्षिक जागरण निर्माण गर्नका निमित्त कुनै प्राध्यापक नभएको जस्तो खरबौँ खरब पैसा विदेशी विदेश विदेशी भूमिमा गइरहेको छ त्यो विषयमा बहस भयो कहिले सुन्नु कहिले बहस भएको छ हो त्यस कारणले अहिले बहस के भएको छ भने तेरो पार्टीको नेता राष्ट्रपति हुने कि मेरो पार्टीको नेता राष्ट्रपति हुने हिजो बहस कहाँ भएको थियो तेरो मुख्यमन्त्री हुने कि मेरो मुख्यमन्त्री हुने तेरो पार्टीको कतिजना मन्त्रालय पनि त्यो पनि मालदार मन्त्रालय पाइन्छ चाहिन्छ हामीलाई भनेर बहस भए सुन्नु भएन मालदार मन्त्रालय मन्त्रालय लिएर जनताको लागि यो काम गर्छु भनेर भने बस कहिले सुन्नु भएको छ हो त्यस कारणले जनताप्रति उत्तरदायी राष्ट्रप्रति कर्तव्य निष्ठ निर्विकल्प शक्तिको खोजीको विकल्प छैन भने हो क्या विचारहरू सबैको आफ्नो आफ्ना हुन्छन् योगदानहरू त्यतिकै हुन्छ आ जल्दो बल्दो चर्चितहरूको अनुहारको पछि नै लागेर मात्रै यो देशको निकास र विकास आजसम्म भएन वीर गोर्खाली परिवार र मनोज सापकोटाले त्यो हर सम्भव त्यस्ता पात्रहरूको खोजी गऱ्यो जसले चाहिँ कुनै न कुनै रूपले यो देशलाई योगदान दिन सकोस् र बस देश र जनताको पक्षमा हुन सकोस् तपाईँहरूको नजरमा तपाईँहरूले खोजेको मसला आजको सम्वादमा हुनसक्छ तर यो सम्वाद देश र जनताको लागि निकै महत्त्वपूर्ण छ हेरिदिनु होला जय नेपालमा धेरै धेरै धन्यवाद